नमस्कार, म सन्तोष बाजगाई। तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल रोयल ब्रदर्स। भिडियो बनाउन खोजिरहेको छु 220 को इन्जिन फिटिङ सम्बन्धी। तपाईँहरू हेर्दै गर्नुहोस्। 220 को यो इन्जिन खोलेको बेलादेखि हामीले फिटिङसम्मको सबै पुरै डिटेल त दिन सकेन, तर पनि केही आउँछ। कस्तोसम्म इन्जिन बन्छ, कस्तो भएको थियो भन्ने कुरो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो 220 को इन्जिन हो। यो हामीले बाइक स्टार्ट गर्न खोज्दाखेरि स्टार्ट नभइरहेको थियो, अनि हामीले यसलाई इन्जिन समस्या भन्ने फाइनल गरेर इन्जिन खोल्यौँ। हेर्नु, पिस्टनको हालत यस्तो छ। अब तपाईँहरू हेर्दै जानुहोस्, यसलाई के गरियो, कसरी इन्जिन बनाइयो, यसलाई इन्जिन खोलियो, लेथ लगियो, बोर गराइयो, सबै गरेर इन्जिन फिटिङसम्मको भिडियो हामीले यसमा अपलोड गरेका छौँ। लेथबाट ल्याइसके पछाडि फुल इन्जिनको सामानहरू फिट हुँदैछ। यो कनेक्टिङ रड भनिन्छ यसलाई, कनेक्टिङ रड। यसमा दुईवटा बेरिङ चेन्ज भयो, एउटा कनेक्टिङ रड चेन्ज भयो। यसको मेन बुस, कनेक्टिङ रडको बिचमा बुस लाग्छ, बेरिङ हुन्छ त्यसमा पनि, त्यो पनि चेन्ज भयो। तपाईँको यसमा अब लुब्रिक्यान्ट गराएर यसलाई चाहिँ हामीले मोबिल हाल्छौँ, कसैले लुब्रिक्यान्ट पनि गराउँछन्। यो मोबिल हालेर यसलाई पुरा फ्री प्ले गराइन्छ। यो जति स्मुथ, जति राम्रोसँग जति प्ले हुनसक्छ त्यति नै तपाईँको इन्जिनको साउन्ड राम्रो आउँछ। एकदम यो चाहिँ सकेसम्म राम्रोसँग प्ले हुनु पऱ्यो, यो टाइट नहुनु पऱ्यो। फेरि ढक भयो भने पनि हुन्न, यो ढक भयो भने पनि तपाईँको आवाज आउँछ। साइड प्ले भयो भने नि आवाज आउन सक्छ। यो चाहिँ क्यासेट। अब यसलाई क्यासेट फिट गरेर यसलाई माथिबाट च्याम्बर लगाइन्छ, क्लच साइडको च्याम्बर। यो क्लच साइडको च्याम्बर लगाइसक्यो। अब यसमा हामीले लगाउँदैछौँ गियर सेलेक्टरमा गियरको दाँती। अब यो चाहिँ भयो तपाईँको ब्यालेन्सर। यो ब्यालेन्सर लगाइसके पछाडि हामीले यसमा चेन्ज गरेका भनेको केमचेन गाइड, केमचेन एडजस्टर पनि चेन्ज हुन्छ। क्लच प्लेट, मेल फिमेल, एसेम्बली सेटै सबै नयाँ जेनुन ओरिजिनल मात्रै हालिएको छ यसमा। सम्पूर्ण ओरिजिनल हो यो सामानहरू सबै ओरिजिनल। इन्जिनको सामानमा तपाईँले कम्प्रोमाइज नगर्नुहोस्। इन्जिनको सामानमा सक्नुहुन्छ, हुन्छ, सकिन्छ भने सकेसम्म ओरिजिनलै सामान हाल्नुहोस्, किनभने डुप्लिकेट सामान इन्जिनमा नटिक्न सक्छ।